नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्जमा बिहान 7:30 देखि 8:30सम्म सुन्न सक्नुहुन्छ यहाँहरूले। त्यसै गरी हामी दिनेश खबरको फेसबुक पेजमा लाइभ पनि आउने गर्छौँ अनि युट्युब र इन्स्टाग्राममा पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। पल पलको समाचारको लागि दिनेश खबरको फेसबुक पेजलाई अथवा दिनेश खबरलाई यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ, फलो र लाइक पनि गर्न सक्नुहुनेछ। आज मैले नागरिक सवालमा 2-3 जना व्यक्तिसँग कुराकानी गर्नेछु। 3 जना अतिथिसँग टेलिफोनमै मैले संवाद गर्नेछु। सर्वप्रथम मैले युवराज भट्ट, सडक सुरक्षा सञ्जाल नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँसँग सडक दुर्घटना किन भइरहेको छ भनेर मैले कुराकानी गर्नेछु। सडक सुरक्षा अनुसन्धानकर्ता पनि हुनुहुन्छ। र सुदूरपश्चिमको कुरा गर्ने हो भने यो मङ्सिर र कार्तिक महिनामै धेरै ठाउँमा दुर्घटनाहरू भएका छन्। खास गरेर डोटी, बैतडी, डडेलधुरा, दार्चुला लगायतका जिल्लाहरूमा सडक दुर्घटना भएर धेरैजना व्यक्तिले ज्यान गुमाएको अवस्था छ। मङ्सिर 9 गते बैतडीको जोलाघाटबाट बैतडी सदरमुकाम आइराखेको बोलेरो जीप दुर्घटना हुँदा 5 जनाको निधन भएको थियो। कार्तिक 28 गते बैतडीकै खोडपेमा 9 जनाको ज्यान जाने गरी र 34 जना घाइते हुने गरी बस दुर्घटना भएको थियो। कार्तिक 22 गते जीप दुर्घटना भएको थियो बैतडीमा र 1 जनाको निधन भएको थियो। मङ्सिर 20 गते राति 3 जनाको निधन र 5 जना घाइते हुने गरी सडक दुर्घटना भएको थियो। यसै गरी मङ्सिर 22 मा दार्चुलामा ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मङ्सिर 13 मा दार्चुलामा जीप दुर्घटना भएको छ। यसै गरी डोटीमा मात्रै भर्खरै यो जीप दुर्घटना भएर 3 जना त एकै परिवारको सदस्य लगायत 1 जनाको निधन भएको छ। यो डोटीको फुटसिल गाउँपालिकामा चाहिँ यो घटना भएको छ। र हिजो मात्रै पनि धनगढीको रिङ रोडमा ट्रकसँग त्यो सडक दुर्घटनै भएर 1 जनाको निधन भएको खबर आएको छ। यी र यस्ता दर्जनौं दुर्घटना हुने र दर्जनौं व्यक्तिले ज्यान गुमाउने, त्यसै गरी अङ्गभङ्ग हुने, घाइते हुने, त्यो यसले चाहिँ मानवीय क्षतिका साथसाथै अन्य कुराको पनि क्षति, भौतिक क्षति पनि हुने गर्छ। र यो घटना कम हुनुको ठाउँमा बढिराखेको छ। किन बढिराखेको छ, सडक सुरक्षामा हामी किन चाहिँ कमजोर देख्यौँ भनेर यसको चाहिँ निराकरणका उपायहरू, सडक सुरक्षालाई अझ कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ, हाम्रा सडक सञ्जाललाई सुरक्षित बनाउनको लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भनेर मैले संवाद गर्नेछु। झन्डै आधा घण्टा जति मैले उहाँसँग कुराकानी गर्नेछु भने त्यसपछि मैले डिलासैनीको यो गाउँपालिका बैतडीमा रहेको छ त्यसको केन्द्रको विवादबारे, यो चाहिँ सुरुवाती दिनदेखि नै केन्द्रको बारेमा विवाद भएको छ। केन्द्रको जुन डिलासैनी गाउँपालिकाको केन्द्र वडा नम्बर 7 को धामी गाउँमा तोकिए पनि अब त्यसलाई पङ्सेरा चाहिँ सारिएको छ। त्यो चाहिँ त्यही भएर त्यहाँको स्थानीयहरू सुरुवातदेखि नै विरोधमा रहेका छन् र सङ्घीय सरकारको निर्णयलाई पनि प्रदेश सरकारले लुकाएर अन्याय गर्यो भन्ने त्यहाँ चाहिँ सङ्घर्ष समिति लगायत त्यहाँका जनप्रतिनिधिहरूको रहेको छ। मैले दुवैजनासँग कुराकानी गर्नेछु। सर्वप्रथम डिलासैनी सङ्घर्ष समितिका संयोजक जयराज जोशीसँग कुराकानी गर्नेछु भने त्यसपछि मैले डिलासैनी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष प्रेम सिंह धामीसँग कुराकानी गर्नेछु। सर्वप्रथम मैले युवराज भट्टलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि अनुरोध गर्दछु। उहाँ सडक सुरक्षा सञ्जालका अध्यक्ष हुनुहुन्छ र सडक सुरक्षा अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित भइसकेको छ। युवराज सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ सर? आराम छु सर। यो हामी चाहिँ सडक सुरक्षाको अवस्थाको बारेमा कुराकानी गरिराखेका छौँ, तर यो दिनानुदिन दुर्घटनाहरू भइराखेको चाहिँ हुन्छ। त्यसमा चाहिँ कयौँको ज्यान जान्छ, अङ्गभङ्ग हुने, त्यसपछि अन्य क्षति पनि त्यसमा चाहिँ हुने गर्छ। यो क्रम यो विगतभन्दा
आजभोलि अब यो चाहिँ वर्तमानमा यो दोहोरिने क्रम चाहिँ जारी छ, घटनाहरू बढिराखेको छ। यो घटना बढ्नुका चाहिँ आवक यो चाहिँ कारणहरू के हुन् जस्तो लाग्छ यहाँलाई? पहिलो कुरा त अहिलेको अवस्था हेर्दाखेरि सडक दुर्घटनाहरूका अवस्था र सडक दुर्घटनाको स्थिति भयावह छ, बढ्दो क्रम छ जो भनिसक्नु भएको छ। अब योभन्दा अगाडि मैले के भन्न चाहे त भन्दा पहिला त सुरक्षा के हो कुरा आयो र सडक सुरक्षा त्यसपछि के हो त्यस कुरा जान्न जरुरी छ। त्यसकारण त्यो सुरक्षा कसरी ल्याउने भन्ने कुरा त्यस पछाडि कुरा र किन बढ्यो र कसरी बढ्यो भन्ने कुरा त्यस पछाडिका कुराहरू यसलाई प्रश्न पार्न सक्छ होला। जस्तो सुरक्षाको कुरा आउँदाखेरि हामी के भन्छौँ भनेपछि हरेक कुराहरूको सुरक्षित व्यवहारबारे शिक्षा दिनु र त्यहाँ भएका विद्यमान खतरा वा जोखिमहरूलाई हटाउने विषयलाई कुरा गर्छौँ। र यो सन्दर्भसँग कुरा गर्दाखेरि सडकको कुरा आयो। अब जहाँसम्म सडक सुरक्षाको कुरा गर्दाखेरि सवारी सञ्चालन र सडक प्रयोगकर्ताका क्रमका कुराहरूलाई गर्छौँ। उहाँहरूप्रतिको व्यवहार र उहाँहरूले जान्नुपर्ने कुराहरू, खतरा र जोखिमका कुराहरूलाई कसरी ज्ञान प्राप्त गर्ने, यो कुराहरू र त्यसपछि यो प्राप्ति पछाडि मात्रै हामी सडक सुरक्षाको स्थितिसँग जोड्न सक्छौँ। अब यसको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो सडक सुरक्षा अहिले जनताको सुरक्षाको प्रत्यक्ष सम्बन्धित हो, यो कुरामा दुई मत छैन। अर्को यो कुरा एउटै पक्षसँग सम्बन्ध छैन, यसका बहुआयामिक पक्ष, बहुपक्षीय र बहुचरणीय पक्षहरूसँग छ, जसका कारणले हामी यो दुर्घटनाको स्थिति बढ्दो छ भन्दैछौँ, तर हामी त्यसका कुराहरूका पछाडि खेलिराखेका छैनौँ। र यो महत्त्वपूर्ण कुराहरूसँग जाँदाखेरि सडकमा को छ, सडकको वरिपरि को छ, दुईटा कुरा जान्नुपर्ने जरुरी छ। यो दुईटा कुराका बारेमा हामी जान्यौँ भने बल्ल सडक सुरक्षा र सडक दुर्घटनाका कुराहरू हामी त्यहाँनिर बुझ्न सक्छौँ। यो कुरा त्यसकारण बढेको कुराहरू त्यहाँबाट हामी विश्लेषण गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हजुर, यो सडक सुरक्षाको अवस्था चाहिँ कस्तो छ? हामी चाहिँ सुरक्षित छैनौँ भन्ने चाहिँ अब यो दिनदिनै हुने दुर्घटनाले त सडकमा सुरक्षित कोही पनि छैन भन्ने चाहिँ देखाउँछ। ओभरअल अवस्था हेर्दाखेरि अब विश्व परिवेशका कुरा गर्दाखेरि नेपालकै पनि अब भूगोलको कुरा गर्ने हो भने कुन ठाउँमा चाहिँ सडक सुरक्षा अब जोखिमपूर्ण छ, कुन ठाउँमा सडकको चाहिँ सुरक्षाको अवस्था राम्रो छ भन्न सकिने अवस्था छ? अब यो सिद्धान्त त भन्दाखेरि दुर्घटना कसरी हुन्छ, अब त्यो दुर्घटनासँग जाँदाखेरि सुरक्षा त्यहाँनिर कुरा आयो। दुर्घटना न्यूनीकरण गर्ने, दुर्घटनाको नियन्त्रण गर्ने कामको लागि सुरक्षित अवधारणा क्रिएट भएको हो। अब दुर्घटना हुने कुराहरू आउँदाखेरि तीनवटा पक्षले रोल गर्दछ। एउटा पक्ष भनेको व्यक्ति, अर्को पक्ष भनेको साधन र अर्को पक्ष भनेको वातावरण। वातावरणमा पनि दुईटा वातावरण छन्, एउटा सडकको वातावरण छ, एउटा प्रकृतिको वातावरण छ। त्यसकारण फिजिकल इन्भाइरोमेन्टको कुराहरू पनि त्यहाँनिर आउँछ। त्यसकारण यो अवस्थासँग जाँदाखेरि हामीले अहिलेको अवस्थामा विश्व परिवेशमा पनि यही कुरा लागू हुन्छ र हामी नेपालमा पनि यही कुरा लागू भएको छ। र अब यो सन्दर्भ हामीसँग असाध्यै गाह्रो छ। अब यो स्थिति कुरा आयो, हामी सडकको कुरा गर्दैछौँ, सडक सञ्जाल बढोस् भन्दैछौँ, सडक सञ्जाललाई गाउँ गाउँमा लैजाने भन्ने कुराहरू आएको छ, किनकि सामाजिक र आर्थिक विकाससँग जोडिएको कुरा छ। यसले जनतासँग जोडिएको कुराहरू छ, प्रत्यक्ष कुराहरू जोडियो। तर हामी यहाँनिर त्यो सडकसँग जाँदाखेरि यो कुरा बढ्यो, राम्रो भएको छ, तर सँगसँगैमा हामी त्यो दुर्घटनाको शिकार पनि त बनिरहेका छौँ। यो कुरा पनि जान्न जरुरी छ। त्यस कारण गर्दाखेरि हामी यो कारणहरू हेर्नुपर्ने हुन्छ। मानिसको त्यहाँनिरको स्थिति के छ, त्यहाँको वातावरणीय कारण के छ, त्यहाँको बाँकी सवारी साधनको स्थिति के छ। अब समग्र रूपमा भन्ने हो भने हाम्रो भूगोल, अब नेपाल आफैमा विशेष प्रकृतिको आफ्नो बनावट छ र सुदूरपश्चिममा पनि त्यो प्रकृतिको बनावट छ। यस कारणले गर्दा हामी नेपालको सन्दर्भमा हेर्दाखेरि 60 मिटरदेखि 4000 मिटरसम्म उचाइसम्मका हाम्रा सडकहरू छन्, त्यो उचाइसम्म पुगेको छ। अब हाम्रो सुदूरपश्चिममा पनि आखिर त्यही अनुसारको बढेको छ भने पहाडमा पनि रोड पुगेको छ, तराईमा पनि पुगेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो स्थितिमा कयौँ कारणहरू रोल गर्न सक्छ। जस्तो तराईको सन्दर्भमा आउँदाखेरि विभिन्न विशेष प्रकारको दुर्घटनाका कारक हुन सक्छन् भने पहाडमा आउँदाखेरि अर्को कुराहरूले रोल गर्न सक्छ। यो कुराहरूको सन्दर्भमा हाम्रो नेपालको अवस्था र सुदूरपश्चिमको अवस्था हेर्ने हो भने हामी भौगोलिक कारणले पनि अति संवेदनशील छौँ, मान्न जरुरी छ। यसलाई यसरी मैले बुझेको छु। अब यो चाहिँ विविध कारणहरू जस्तो पहाडमा दुर्घटना बढी हुने चाहिँ क्रम भनेको त्यो सडक साँघुरो भएर
अथवा हो या अन्य अब त्यसका फिजिकल पार्टहरू, त्यसका अब टेक्नोलोजिकल पार्टहरू, सडक यो चाहिँ सडकमा गुड्ने सवारी साधनका अवस्थाहरू अथवा अन्य हाम्रा व्यवहारहरू, सडक प्रयोग गर्ने अथवा चाहिँ सवारी साधन प्रयोग गर्नेहरूका कारणले मात्रै दुर्घटना भएको हो अथवा अन्य कारणहरू जस्तो अब सडक निर्माणदेखि अब त्यसलाई चाहिँ यो ट्राफिकलाई नियमन गर्ने कुराहरू सम्म सबैको कहीँ न कहीँ चाहिँ त्रुटिले गर्दाखेरि दुर्घटना हुन्छ भनिन्छ। हाम्रोमा चाहिँ के हुन्छ, यो सबैको गठजोडका कारणले चाहिँ दुर्घटना हुन्छ अथवा केही बढी केही कम त हुन्छ होला? अब अनुसन्धानबाट चाहिँ के चाहिँ फाइन्ड आउट, कुन कुराले चाहिँ दुर्घटना बढी हुने गरेको चाहिँ देखिन्छ? यो विश्व परिवेश र नेपालको सन्दर्भ दुईटै कुराहरू जोड्ने हो भने यसका कारण जुन मैले भने मानिसको कारण, सवारी साधनको कारण र त्यहाँको वातावरणीय कारण, रोड साइडको इन्भाइरोमेन्टको जुन कुरा गर्दैछौँ, यो कुराको सन्दर्भमा जाँदाखेरि सबभन्दा अहिले विश्वको अनुसन्धानबाट प्राप्त भएको मानिसको कारणहरू भएको छ भन्या छ। अब मानवीय कारणलाई महत्त्वपूर्ण रूपमा लिएको छ, तर अहिले तत्कालको अवस्था हेर्ने हो अहिलेको अनुसन्धान फेरि फरक भएर आएको छ। फरक वैज्ञानिकहरूले के भनेका छन् भने यो कुरा मान्छेलाई मात्रै दोष दिँदा हुनेवाला छैन। उहाँहरूको अहिलेको नयाँ नतिजा अनुसार के पाएको छ भने मान्छे एउटा कारक हुन सक्छ, तर अहिले सुरक्षित सेफ सिस्टम एप्रोचको भन्ने एउटा नयाँ सिद्धान्त ल्याएको छ। त्यहाँनिर मान्छेको कारण छ, सवारी साधनको कारण छ, रोड साइडको कारण छ र स्पिडको कारणहरू छ। अब जहाँसम्म कुरा आयो सडक बनाउने बेलामा कस्तो बन्यो त, मान्छेलाई हामीले सवारी सञ्चालनमा दियौँ भने कस्तो मान्छेलाई दियौँ त, कस्तो मान्छेले त्यो रोड प्रयोग गर्यो त, अनि त्यसको स्पिडका कुराहरू र अन्य कुराहरूमा आउँदाखेरि पनि त्यो सवारी साधनको अवस्था कस्तो छ, यो कुरालाई हामीले कारकको रूपमा लिन सक्छौँ। अब यसमा पनि गम्भीर रूपले हेर्ने हो भने यसका गाँठी कारणहरू के हुन् त, मूल जड कारक के हुन् त, यो कुरा महत्त्व। जस्तो मान्छेको उदाहरण दियौँ हामी, एउटा मान्छेले हामीले गाडी चलाउन दियौँ, त्यो ड्राइभरमा कस्तो सिप छ त, कस्तो कुरा उसले बुझेको छ त, रोडका बारेमा जानेको छ कि छैन त, यी कुराहरूको सन्दर्भ यसका पछाडिका कारण, उसको शिक्षा सचेतनाका, उसको इच्छा शक्तिका कुराहरू यहाँनिर जोडियो। दोस्रो कुरामा आउँदाखेरि सडकको कुरा आयो। हामीले सडकको कुरा साँघुरो सडक, सिङ्गल लाइनको सडक भन्छौँ, डबल लाइनको भन्छौँ, त्योभन्दा पनि ठुलो लाइनको सडक बनाउला। यो चौडा सडक हुने बित्तिकै र दुर्घटना कम हुने, सानो सडक हुने बित्तिकै हुने भन्ने, त्यहाँनिर मैले के भन्न बुझिरहेको छु भने सडकको स्थितिमा हामीले त्यसलाई प्रयोग कसरी गर्छौँ त्यो महत्त्वपूर्ण स्थिति हुनसक्छ। त्यसपछिको कुरामा त्यो मान्छेले त्यो सडकलाई प्रयोग कसरी गरेको छ यो महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो अहिले समसामयिक परिस्थितिमा कुराहरू हेर्दाखेरि हामी त्यो पहाडको बाटोको कुरा गर्दैछौँ। अब पहाडको बाटोमा सिङ्गल मात्रै रोड भएको कारणले गर्दै दुर्घटना भएको भन्ने त्यहाँनिर रोल नगर्न सक्ला, तर त्यहाँनिर दुइटैको कम्बिनेसन। अब एउटा मान्छेले त्यो कसरी बुझेको छ र त्यो रोडको भौगोलिक बनावट कस्तो छ, त्यो दुईवटा कुराहरू कन्डिसनसँग जोडिन्छन्। यो कुराहरू हामीले जान्न जरुरी छ। र अहिलेको अवस्थामा हामीले सुदूरपश्चिमको जुन दुर्घटनाको कुरा गर्दैछौँ, बढी जसो दुर्घटनाहरू भन्दा चाहिँ मान्छेको लापरवाही भन्ने कुरा छ, तर पनि यसका एसोसिएटेड यो मान्छे, वातावरण, त्यहाँको रोडको इन्भाइरोमेन्ट र त्यहाँको गाडीको तीनवटैको कम्बिनेसनले भएको मैले यहाँहरूका पत्रिकाहरूमा आएका खबरहरू, प्रहरीका प्रतिवेदनहरूबाट पनि र आम नागरिकको रेस्पोन्सबाट पनि त्यो कुरा मैले पाएको छु। यसरी चाहिँ गएको छ स्थिति। यो चाहिँ सडक सुरक्षालाई प्रभावकारी बनाउन कस्ता खाली उपाय अवलम्बन गर्नुपर्छ अथवा गर्न सकिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो। यो सडकमा खतरा छ भनेर सडकमै नजाने अथवा सडक प्रयोगै नगर्ने भन्ने त हुँदैन। र सडकलाई सुरक्षित बनाउन के गर्न सकिन्छ राज्यको तर्फबाट अथवा एउटा चाहिँ व्यक्तिको हिसाबले के कुराहरूलाई चाहिँ ध्यान दिँदा सडकमा दुर्घटना कम हुन्छ? महत्त्वपूर्ण कुरा मैले अघि नै भने हरेक कुराको पछाडि केही न केही कारणहरू छन्। त्यो कारणलाई हामीले पिकअप गर्ने हो, त्यहाँबाट ट्र्याप गरेर त्यो कारणबाट नै हामीले दुर्घटनाहरू न्यूनीकरण गर्ने कुराहरू आउँछ। जस्तो अहिले यो दुर्घटनाका कारण भनेको चारवटा कुरा गऱ्यौँ, मानिसको कुरा गऱ्यौँ, रोडको कुरा गऱ्यौँ, त्यसपछि सवारी साधनको कुरा गऱ्यौँ र त्यहाँदेखि स्पिडको कुरा गऱ्यौँ। यो कुराहरूसँग जाँदाखेरि अब हामीले हेर्दाखेरि यो कुरामा मान्छेको कमी कमजोरी कहाँनिर छ,
यो कुराहरू यहाँ हेर्नुपर्ने भयो। दोस्रो कुराहरू हामीले रोड बनाउँदाखेरि कस्तो बनावट दिएका छौँ, कस्तोमा कस्तो रोड बनाउनु पर्ने हो त, कस्तो गाडी गुडाउनु पर्नका लागि कुन रोड दिएका हौ त, यी सबै कुराहरूसँग जाँदाखेरि अनि कस्तो गाडी जाने हो त। अब महत्त्वपूर्ण कुरा मैले यहाँ अर्को पनि के देखेँ, जति जति सहरमा हुन्छ त्यति त्यति राम्रो गाडी गुड्छ, जति जति पहाड हुन्छ त्यति त्यति पुरानो गाडी जान्छ र मर्मत नभएका गाडीहरू पनि जान्छ। किन त्यहाँ मर्मत नगर्नु भनेको हाम्रो एउटा कारण हो, पुरानो गाडी हुनु अर्को कारण हो। अब त्यो गाडी हामीले के गर्दैछौँ त, पहाडमा लैजाँदैछौँ। मैले एउटा जहिले पनि भन्ने गरेको छु कि हाम्रो बिमाको कुरा गर्दैछौँ, इन्सुरेन्सको कुरा गर्छौँ। इन्सुरेन्सले हाम्रो रिस्क कभर गर्छ तर दुर्घटना रोक्दैन भन्ने कुरा मैले जहिले पनि भन्छु। किन त भन्दा उसले हामीलाई क्षतिपूर्ति दिने हो, हामी त्यो क्षतिपूर्ति आजको दिनमा हाम्रो पहाडी सडकमा गर्दैछौँ। किन भन्दा तराईको गाडी तराईमा चल्न पाएन, पेसेन्जर राम्रो भएन, यसले राम्रो हेरेन, हाम्रो दृष्टिकोण ठिक भयो, अनि कहाँ पुर्याउँ त हामीले त्यसलाई पहाडमा पुर्यायौँ, पुराना भएका गाडी पहाड पुर्यायौँ। अब त्यहाँको रोडको दुरावस्थाका कुराहरू गऱ्यौँ। अर्को तेस्रो कारण भनेको हामी रोड पनि के गर्दैछौँ, आज ट्र्याक खोल्छौँ, भोलि पेसेन्जर गाडी चलाउँछौँ। त्यो हाम्रो स्थितिले पनि कयौँ घटनाहरू भएका छन्। यो कुराहरूसँग जरुरी छ कि हामीले हेर्नु पर्यो। अब यहाँनिर कुरा आयो, यो कुरा गर्नका लागि के चाहियो त भन्ने प्रश्नसँग जाँदा पहिलो कुरा त मैले के भन्दैछु भने यो अवस्थामा आउँदाखेरि पहिलो प्रतिबद्धता चाहियो। यो कुरा हामी प्रतिबद्धता र हामीसँग इच्छा शक्ति छ कि छैन, दुईटा कुरा हामी सँगै लानु पर्यो। अब राजनीतिक प्रतिबद्धता कुरा आउँछ यहाँनिर। राजनीतिक प्रतिबद्धता भनेर हामीले त्यो जुन घोषणा पत्रका कुरा गर्छौँ त्यसमा सडक सुरक्षाको कुराहरूसँग आएको छ कि छैन त, प्रत्येक राजनीतिक दलको यो कुरासँग आयो। त्यसपछिको प्रतिबद्धता सरकारको प्रतिबद्धता आयो। यो सरकारको प्रतिबद्धतामा संसदीय समितिहरू छन्, हरेक कुराहरू छन्, त्यहाँ पक्ष विपक्षका नेताजीहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई त्यहाँ संसदमा वा आफ्नो फोरममा उठाउनु भएको छ कि छैन त। यो सन्दर्भमा कति चासो लिनु भएको छ, प्रतिबद्धता त्यहाँनिर आयो, सरकारको प्रतिबद्धता। त्यसपछि सरकारको अङ्गको कुरा आयो। सरकारको अङ्गको कुरा गर्दाखेरि सरकारले काम गर्ने कर्मचारी तन्त्रहरूको कुरा आयो। त्यो अङ्गले काम गर्ने ब्युरोक्रेसी कस्तो स्ट्रङ छ त, त्यो ब्युरोक्रेसी कस्तो प्रतिबद्ध छ त, इच्छा शक्ति छ छैन। यो पहिलो कारण, पहिलो कुरा मैले देखेँ जुन यहाँहरूले भन्नुभयो कसरी गर्न सक्छौँ त, यसको रणनीतिक कुराहरू त्यहाँ हुन सक्छ। दोस्रो कुराहरू हामी हेर्न सक्छौँ। अब हाम्रो स्थितिमा कानुनका कुरा के छन् त, यो कानुन कसरी बनेको छ त, यो कानुनको अभ्यास कस्तो भएको छ त, अनि यो कानुनको इन्फोर्समेन्टको कुराहरूमा कतिको पर्फर्मेन्स छ त, यो कुरा महत्त्वपूर्ण छ भने यो सरकारको ब्युरोक्रेसीले गर्ने कुरा हो। जति पनि राजनीतिक संयन्त्रले गरेको कुराहरू नीति निर्माण गर्छ भने कानुनी अभ्यास गर्ने काम भनेको ब्युरोक्रेसीको, यो कुराका इन्फोर्समेन्टको कुराहरू कति भएको। उदाहरणको लागि लिऊ, हामीले ड्राइभिङ लाइसेन्स दिएका छौँ, ड्राइभर बनाइदिएका छौँ, तर त्यो ड्राइभरले कस्तो चलाएको छ भन्ने रोडमा जुन हामी इन्स्पेक्सन गर्छौँ त्यो कुराले हामीले महत्त्व दिन्छ। अर्को कुरा रोड बनाउँछौँ, रोड बनाउने पोलिसी दियो बन्यो सबै कुरा, तर रोडको परीक्षण भएको छ कि त, त्यो सडक सुरक्षाको लागि एकदम भन्ने बित्तिकै सबै कुरा दुर्गामी रूपमा लास्ट दिगोदै हुन्छ भन्ने होइन, तर त्यसलाई चाहिँ हरेक पल्ट रिभ्यू गर्नुपर्ने हुन्छ, त्यहाँको परीक्षण गर्नु पर्यो कहाँ कमी कमजोरी छ त। त्यसपछि अर्को कुरामा हामी संस्थागतको कुराहरूमा आउँदाखेरि त्यसको संयन्त्रको कुरा, अब हामी कुरा गर्दैछौँ जहाँ पनि यो पुगेन ऊ पुगेन, सबै कुरा पुग्छ भन्ने होइन, हरेक कुरा अपुग हुन्छ। घरमै त खाना पुग्दैन, अहिलेको स्थितिमा हामी लकडाउनमा भएका छौँ, यो कुराले घरमा त कसरी जो गर्ने भन्ने स्थिति हाम्रो आएको छ भने हामीसँग त्यो संस्थागत स्थिति छ कि छैन, हाम्रो संयन्त्रले क्षमतावान छ कि छैन त। यो कुरा अहिले विश्व हेरेर पुग्दैन। हाम्रो विश्वका गाडी कस्तो छन्, हाम्रोमा यस्तै हुनुपर्छ भन्ने छैन, विश्वको सडक कस्तो छ, हाम्रो सडक त्यस्तै हुनुपर्छ भन्ने छैन, तर जे छ सीमित स्रोत साधनभित्र क्षमता हामीले बढाउनु पर्यो, त्यसमा शिक्षित बनाउनु पर्यो, त्यस्ता कुराहरूको प्रविधिहरूको विकास गर्नु पर्यो। यो कुरा हाम्रो लागि यो आवश्यक देख्दछौँ जुन हाम्रो लागि अहिलेको वर्तमान अवस्था। त्यसपछि हाम्रो व्यवहारका कुराहरू, हाम्रो व्यवहार कसरी, सबभन्दा महत्त्वपूर्ण कुरा सुरक्षित संस्कारको व्यवस्था विकास गर्नु पर्यो। यो सुरक्षित संस्कारको जुन व्यवहार छ यो व्यवहारमा हामीले सचेतना र उसको कार्य व्यवहारमा परिवर्तनका कुराहरू, त्यो कुराहरूलाई कसरी लागू गर्ने र उसको आचार संहिताभित्र कसरी राख्ने यो कुराहरू छ। त्यसपछिको अन्तिम अवस्थामा हामी के भन्न सक्छौँ भने हरेक कुरासँग जाँदाखेरि संरचना कुरा गर्दैछौँ, हामी जुनलाई दोषारोपण गर्दैछौँ त्यो कुराको अवस्थाको बारेमा बुझ्न जरुरी छ। त्यसकारण सडकको पूर्वाधार के छ,
हामी सडक खन्दैछौँ, पुरै खनिरहेका छौँ, कालो पत्ते बनाउँदैछौँ सबै कुरा, तर त्यो कालो पत्ते सडकको बनावट कस्तो छ त, त्यसको पूर्वाधार कस्तो छ त? जो एउटा सामान्य स्थितिमा हामी हेरौँ, पहाडमा गाडी खसेको छ भन्दैछौँ, पहाड छैन भन्दैछौँ। हेर्दाखेरि हामी के हो भने गाडी खस्यो भन्दैछौँ, तर त्यहाँ एउटा बार सानो नभइदिएको अवस्थाले त्यो गाडी खसेको छ। कयौँ जीवका दुर्घटना यहाँले देख्नु भएको छ, बैतडीको अस्तिको बसको दुर्घटना देख्नु भएको छ। सबै दुर्घटनाहरू त्यो गाडीबाट माथिबाट तल रोल ओभर भएर खसेका छन् भने त्यहाँ एउटा बारको बनावटका कुराहरू नभएको अवस्थाले देखिएको पनि भन्न सक्छौँ। अर्को हाम्रो ढाँचा र अवस्थाहरू हामी कस्तो छ त त्यो कुरा महत्त्वपूर्ण छ। अर्को कुराहरू हामीसँग त्यो संरचनागत कुरामा धेरै दुर्घटनाहरू कसरी हुन्छ भने दुर्घटना भए पछाडि त्यहाँ मृत्युको सङ्ख्या बढ्ने क्रमहरू हामी दुईटा कुराहरू आएको छ। अर्को कुराहरूलाई कति जटिल रूपले हामीले पाल्नुपर्ने हुन्छ भन्ने कुरा गर्दा हामी जति पनि दुर्घटनामा तत्काल उद्धार गर्न सक्यौँ र त्यसलाई तत्कालमा अस्पतालको स्थितिमा पुर्याउन सक्यौँ, एक्सिसमा पुर्याउन सक्यौँ भने धेरै मान्छेहरूको मृत्युवरण र कम्प्लिकेसन हुनेबाट घट्छ। त्यस कारणले गर्दा हामीसँग त्यस्ता खालका ट्रमा सेन्टरहरू छैन, रिहाबिलिट सेन्टरहरू छैन, जसले हामीलाई चाहिँ त्यो कुराको लागि महत्त्वपूर्ण काम गर्न सक्दछ। किनकि हाम्रो मानवीय धर्म हो कि मान्छेलाई जोगाउने, त्यस कारणले गर्दा एउटा मान्छे जोगाउनु भनेको धेरै ठुलो धर्म हो। यो सडक सुरक्षाको अभियानमा हामी यसरी जाँदाखेरि सबैको सामूहिक छ। त्यस कारण यो एकै पक्षको कुरा नभएको भएर यहीँबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर युवराज सर, जस्तो सडकमा दुर्घटना हुनुको कारणमा मुख्यतः चालकलाई दोष दिइन्छ भनेर गुनासो पनि गरिन्छ, चालक र गाडीको अवस्था। त्यो बाहेकको अन्य चाहिँ यो भनेको यात्रुहरू, खास गरेर चाहिँ अब गाडीमा चाहिँ बस्ने ओभरलोड हुने कारणहरू, यात्रु पनि धेरै बस्ने, त्यसपछि यात्रुले आफ्नो सामानहरू पनि त्यसैमा लोड गर्ने कारणले पनि दुर्घटना हुने गर्छ भनेर भनिन्छ। अब यो भन्नाले यो यात्रुहरू आफै धेरै बस्नु भनेको यो सडक सुरक्षा सम्बन्धी जनचेतनाको अभावले नै त्यस्तो हुने गर्छ भनिन्छ। यसका लागि त यो सडक शिक्षा नदिएको कारणले भएको हुन पर्छ नि। सडक शिक्षा प्राप्त गर्ने कुरामा हामी चाहिँ कहाँनिर छौँ, लिने कुरामा, दिने कुरामा? यो महत्त्वपूर्ण कुरा आएको छ र महत्त्वपूर्ण कुराले पहिलो कुरा त सन्देश दिन सक्दछ। अब जहाँसम्म कुरा मैले अघि यहाँहरूलाई निवेदन गरेँ, यो सडक सुरक्षा भनेको एकै पक्षको रोलबाट बन्दैन। यो कुरा भनेको बहुआयामिक पक्ष हो। सबैसँग यो सेयर्ड रेस्पोन्सिबिलिटी भन्छौँ अहिले। सेयर्ड रेस्पोन्सिबिलिटी भनेको प्रत्येक सरोकार निकायको आफ्नो जिम्मेवारी छ। त्यो जिम्मेवारीमा यो युएन अर्गनाइजेसनले के गरेको छ भन्दाखेरि यसले 5वटा पिलरको रूपमा बाँडेको छ। एउटा पिलर भनेको नीति निर्माणको कुरा गरेको छ, दोस्रो पिलरले सुरक्षित सडक र सञ्चालनको कुरा गरेको छ, मोबिलिटीको कुरा गरेको छ, तेस्रोले सुरक्षित भेहिकलको कुरा गरेको छ, चौथो पिलरले महत्त्वपूर्ण रूपमा यहाँले उठाएको प्रश्नहरूसँग जोडिएको छ। त्यसले के गरेको छ भन्दा सेफ युजर्सको रूपमा गरेको, जसले सडक प्रयोगकर्तामा मान्छे पनि छ, ड्राइभर पनि छ, साइकल चलाउने पनि छन्, मोटरसाइकल चलाउने पनि छन्, हिँड्ने पनि छन्, पशु पक्षी सबै रोड युजर्सहरू त्यहाँ छन्। त्यसपछि 5औं पिलरले गरेको छ पोस्ट क्र्यास रेस्पोन्सको कुरा गरेको छ, जो अस्पतालसँग सम्बन्ध छ। अब यहाँले जुन भन्नुभयो यो प्रश्न जुन व्यवहारको कुरा आयो, अब यहाँनिर हामी पेसेन्जरले कस्तो व्यवहार गरेका छौँ र हाम्रो पेसेन्जरलाई कस्तो व्यवहारबाट हामी अभिप्रेत छौँ, यो कुरा महत्त्वपूर्ण हो। अब मैले एउटा उदाहरण गरिदिन चाहे। यहाँनिर हामी मजबुरीका नाममा महात्मा गान्धी भन्ने एउटा हिन्दीमा उखान कहावत छ, त्यो स्थिति हाम्रो नेपालमा भएको छ। हामीसँग गाडी छन्, कुनै बेला खाली घुमिरहेछन्, कुनै बेलामा टाइम अनुसार हाम्रो गाडी नचलेको कारणले गर्दा मान्छेलाई हतार भएको कारणले, जानै पर्ने कारणले यो कुराहरू भएको छ। र हामी यो कुरा अनुमान गरौँ र हामी अहिले जति पनि दुर्घटनाहरू भएको छ, धेरै जसो दुर्घटनाहरू दसैँ तिहारमा, मेलापाकामा, बिहाबरीमा यस्तामा बढी भएको छ। जुन तपाईँले भन्नुभयो ओभरलोडको कुराहरू, त्यो नियमित भन्दा पनि अनियमित अल सडन हुने क्रियाकलापहरूभित्र भएकाहरू कुरा भएको छ। अब यो भित्र पेसेन्जरको कुरा आयो। पेसेन्जर आफैले पनि कस्तो व्यवहार अपनाउने र ऊ कसरी शिक्षित छ त। अब हाम्रो जम्मै पेसेन्जर शिक्षित हुन सक्छन् भन्ने छैन, तर यो शिक्षित व्यवहार कसले दिनु पर्यो त? बसमा चढ्नु अगाडि
कम्तीमा बस पार्कमा चढ्ने बेलामा जसरी तपाईँहरूले हेर्छौँ हवाई सुरक्षाको सन्दर्भमा एयर होस्टेसले त्यहाँ बोलेर देखाउँछ, डेमोन्स्ट्रेट गर्छ, त्यो कुराहरूको सन्दर्भमा हामीले बसमा पनि त्यो कुरा लागू गर्न सक्छौँ। यो लागू गर्ने बित्तिकै हामीले यो 5 वटा कारण हुन सक्छन्, यो 10 वटा उपाय हुन सक्छन् भनेर एउटा उदाहरणको लागि दिन सक्छौँ। यो गर्नुहोस् होला, यो व्यवहार ल्याउनु होला, यो नगर्नु होला भन्ने कुराका यो डुज र डोन्ट भनेर सुरुमै हाम्रो सहचालकले त्यहाँ भन्ने प्रवृत्ति हामीले सुरु गऱ्यौँ भने प्रत्येक व्यक्ति आफ्नो सचेत हुन्छ र प्रत्येक व्यक्ति सचेत भएपछि त्यो सुरक्षित यातायात हुन्छ भन्ने कुरा हाम्रो बुझाइ छ। त्यसकारण ओभरलोडको कुरा हरेक मान्छेले आफ्नो एउटा लिमिटेड सामान खोज्ला, तर त्यसलाई कसरी व्यवस्थित गर्ने। अब हाम्रा गाडीहरूले अर्को के पनि गर्दछन् भने यो पब्लिक गाडीमा हाम्रो बजारको सामान लान पाइँदैन, कमर्सियल गुडहरू लान पाइँदैन भन्ने कुरा छ। यो कुराको सन्दर्भमा हामी के गर्दैछौँ, पेसेन्जर पाएनौँ अनि हामीले के गर्दैछौँ, बजारबाट सामान थुपारेर हुडमा पनि राख्दैछौँ, भित्र पनि राख्दैछौँ। त्यसले गर्दा मान्छेको क्यापासिटी, गाडीको लागि क्यापासिटी दिएको छ भने त्यो बढी क्यापासिटी अनुसार हामीले सामान हालिदिएका छौँ। त्यो क्यापासिटी नाङ्ने बित्तिकै हाम्रो गाडीको मेकानिकल फेलियर हुनसक्छ। यो अर्को कारण हुनसक्छ जो हामी सुरक्षित व्यवहार नल्याउँदाको अवस्था हो। म यसरी बुझेँ। हवस्, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ सर। धन्यवाद हजुर, सम्पूर्ण श्रोताजीहरूलाई पनि मेरो हार्दिक धन्यवाद, नमस्कार। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सडक सुरक्षा सञ्जाल नेपालका अध्यक्ष एवं सडक सुरक्षा अनुसन्धानकर्ता युवराज, ढिलासैनी सङ्घर्ष समितिका संयोजक जयराज जोशी र त्यसपछि हामी ढिलासैनी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष प्रेमसिंह धामीसँग कुराकानी गर्नेछौँ। बैतडीको ढिलासैनी गाउँपालिकामा केन्द्रबारे विवाद यथावत रहेको छ। सर्वप्रथम केन्द्र ढिलासैनी गाउँपालिकाको वडा नम्बर 7 धामी गाउँलाई तोकिए पनि, वडा नम्बर 7 लाई तोकिए पनि त्यसपछि भने निर्वाचित जनप्रतिनिधिहरूले अस्थायी यो चाहिँ गाउँपालिकाको केन्द्र अर्कै ठाउँबाट सञ्चालन गर्ने र त्यसपछि त्यसैलाई स्थायी बनाउने जुन चाहिँ चलखेल भयो भनेर त्यहाँको चाहिँ सङ्घर्ष समितिले भनिराखेको छ र अहिलेसम्म त्यो विवाद चाहिँ मिल्न सकिराखेको छैन। सोही विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ। जयराज जोशी हामीसँग चाहिँ जोडिसक्नु भएको छ। जयराजजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, सरलाई कस्तो छ? हजुर हजुर ठिकै छ। अनि यो ढिलासैनीको जुन केन्द्रबारे विवाद, तपाईँहरूको यो सङ्घीय सरकारको परिपत्र आइसकेपछि त तपाईँहरूको लगभग त्यो साम्य भयो भन्ने जस्तो लागेको थियो, त्यो समाचारहरू पनि त्यस्तो आएको थियो। अहिले फेरि चाहिँ यो मुख्यमन्त्रीलाई तपाईँहरूले चाहिँ ज्ञापन पत्र बुझाउनु भएको छ। अहिलेको चाहिँ यो सन्दर्भ चाहिँ के हो? यो मिलेको छैन केन्द्रबारे विवाद? अब नारायणजी के छ भने लामो समयदेखि तपाईँ सञ्चार माध्यमबाट, यही दिनेश खबरबाट पनि पटक पटक तपाईँले ढिलासैनीको विषयमा के हुँदैछ, के भइरहेको छ भन्ने कुरा राख्ने मौका दिनुभएको थियो र विभिन्न समयमा हामीले आम सञ्चार माध्यमबाट पनि हामीले गरिरहेको कुरा हो। अब यो विवाद भने अहिलेको विवाद होइन, विगत 2 वर्षदेखि हामी सङ्घर्षरत छौँ। 2 वर्षदेखि चलिरहेको विवाद हो। विवाद थिएन, विवाद बनाइएको हो। अब त्यसपछि अब अस्तिको निर्णय जुन भयो, विगतका निर्णयहरू कोतल्य त धेरै कुराहरू छन्। त्यता गएर मैले छोटकरीमा मैले के भन्न चाहन्छु भने जुन चाहिँ 3 गतेको निर्णय गरेको थियो, चाहिँ 3 गतेको निर्णयमा 2 जना प्रतिनिधिहरूलाई कर्काप गरेर जुन हस्ताक्षर गराएर आफ्नो पक्षमा बहुमत देखाएर जुन गाउँपालिकाले गाउँसभाबाट पारित गरेर मुख्यमन्त्री कार्यालय मार्फत प्रदेश सरकार मार्फत सङ्घीय सरकारलाई पठाएको अवस्था थियो। त्यो पठाइसकेपछि तत्कालै त्यो सभामा सहभागी भएका कर्मश घुङ्रा लोहार र वीरदत्त भट्टले आफ्नो मत चाहिँ हामीले गलत ठाउँमा हालेछौँ, हामीलाई कर्काप गरेर चाहिँ हामीलाई गराइयो, हामीलाई झुक्क्याएर गरे, हामीलाई कुनै पनि थाहा थिएन र गाउँपालिकाको केन्द्र परिवर्तन गर्नुको लागि हो भन्ने कुनै जानकारी नदिकन हामीलाई झुक्क्याएर हस्ताक्षर गराएको छ भन्ने कुरा उहाँहरूले भनिसकेपछि उहाँहरूले जनप्रतिनिधिले नै तत्कालै जिल्ला समन्वय समितिलाई डेलिगेसन दिएको छ, जिल्ला प्रशासनलाई दिएको छ, मुख्यमन्त्रीलाई बुझाएको छ, सङ्घीय सरकारको मन्त्रीलाई बुझाएको छ। त्यस पश्चात जुन गाउँपालिकाले गरेको निर्णय सङ्घीय सरकारमा गइसकेपछि सङ्घीय सरकारको मन्त्रालयले एउटा परिपत्र के गर्यो भने जिल्ला समन्वय समितिलाई परिपत्र गरेर जिल्ला समन्वय समितिलाई सङ्घीय सरकारको मन्त्रालयले ढिलासैनी गाउँपालिकामा जुन गाउँसभामा उपस्थित थिए 2 जना सदस्यहरू अपहरण कर्काप गरेको भन्ने खुल्ने आएको छ
त्यहाँ आन्दोलन छ, 8 महिनादेखि तालाबन्दी पनि छ भन्ने कुरा छ र यसको सत्य तथ्य बुझेर सुझावसहितको प्रतिवेदन 15 दिनभित्र पेश गर्ने भनेर मन्त्रालयले समन्वय समितिलाई पत्राचार गरेको थियो। त्यसपछि समन्वय समितिले स्थलगत भ्रमण गरेर, स्थलगत निरीक्षण गरेर, त्यहाँको आम पब्लिकसँग बसेर, त्यहाँ 2 जना कर्काप गरेका प्रतिनिधिहरूसँग बसेर जिल्ला समन्वय समितिले एउटा प्रतिवेदन बनाएर सङ्घीय सरकारलाई पठायो। सङ्घीय सरकारलाई पठाइसकेपछि जिल्ला समन्वय समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन यथार्थ कुरा भएको थियो त्यो कुरा आफ्नो प्रतिवेदन मार्फत उल्लेख गरेको छ। प्रतिवेदनमा उल्लेख के छ भने गाउँपालिकाको केन्द्र राज्य पुनर्संरचना आयोगले तोकेको ठाउँ वडा नम्बर 7 मा नै उपयुक्त देखिन्छ र त्यो सभामा उपस्थित 2 जना सदस्यहरूलाई प्रकाप गरेर नै हस्ताक्षर गरेको देखिन्छ र यो निर्णय बहुमत भएको छैन, विधिसङ्गत भएको छैन, यो निर्णय कार्यान्वयन गर्न उपयुक्त देखिँदैन भनेर राय सुझाव सहितको प्रतिवेदन सङ्घीय सरकारलाई पठाइसकेपछि सङ्घीय सरकारले प्रदेश सरकारलाई एउटा परिपत्र गरेको छ। त्यो परिपत्रमा स्पष्ट उल्लेख के छ भने गाउँपालिकाको विषय लामो समयदेखिको आन्दोलन जुन 2 जना प्रतिनिधि कर्काप गरेर जुन हस्ताक्षर गराइएको छ यो विधिपूर्वक छैन, यो नियमसङ्गत भएन। यसलाई गाउँपालिकामा नै सरसल्लाह छलफल, जनप्रतिनिधिहरूसँगको छलफल बहसको विषय बनाएर टुङ्गो लगाएर विवादलाई गाउँपालिकामा नै समाधान गर्ने, गाउँपालिकामा समाधान गरेर विधि प्रक्रिया अनुसार स्थानीय सरकार ऐन सञ्चालन 2074 बमोजिम पुनः चाहिँ सिफारिस गर्ने भनेर सङ्घीय सरकारको मन्त्रालयले प्रदेश सरकारलाई पत्र पठाउँछ। प्रदेश सरकारले त्यो पत्र प्राप्त भइसकेपछि त्यो पत्र गाउँपालिकामा पठाउनु पर्थ्यो, त्यो विषयमा छलफल हुनु पर्थ्यो, त्यसपछि निर्णय गर्ने कुरा आउँथ्यो। त्यो नहुँदै त्यो पत्र लेखेको मसी नसुक्दै उहाँहरूले चाहिँ पुनः चाहिँ फेरि गाउँपालिका होइन हामीले पहिला पनि जानकारी गराएका छौँ, पुनः हामी जानकारी गराउँछौँ भनेर एउटा बहाना बनाएर त्यो फाइल माथि पठाइएको छ। म घोर भर्त्सना गर्न चाहन्छु, प्रदेश सरकारका मुख्यमन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु, पटक पटक हामीले भनेको कुराहरू लत्याएर जुन एउटा ठेकेदारी प्रथाले जुन ठेकेदारको कब्जामा उहाँ बसेर उहाँले चाहिँ अब कति के गर्नुभएको छ, कति कमिसन खानुभयो, कति के गरे हो, कुन ढङ्गले उहाँले विधिसङ्गत नै सङ्घीय सरकारलाई नै लत्याउने किसिमले जुन निर्णय गर्ने नमिल्ने किसिमले जुन फाइल पत्र पठाएको छ, मुख्यमन्त्रीजीलाई म सोध्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु के कति कारणले तपाईँले चाहिँ दिलासिनीको जनतालाई दुःख दिँदै हुनुहुन्छ, यो दुःख दिने काम कसरी भयो र किन गर्दै हुनुहुन्छ भन्ने कुरा पनि म भन्न चाहन्छु। सङ्घीय सरकारको जुन पछिल्लो परिपत्र थियो त्यो परिपत्रलाई प्रदेश सरकारले लुकायो, तपाईँहरूलाई दिएन, यहीँबाट फेरि पुनः चाहिँ फिर्ता पठायो भन्नेमा अझ आक्रोशित हुनुभयो यहाँहरू? यसमा आक्रोशित भन्ने कुरा नै छैन। के छ भने हामीले विधि सङ्गतको कुरा गरे हो, हामीले गाउँपालिकाको केन्द्र कहाँ के भन्ने कुरा त पछिको कुरा। हामीले के भन्यो भने नियम सङ्गत मन्त्रालयले परिपत्र गर्छ जिल्ला समन्वयलाई, जिल्ला समन्वयले पठाउँछ प्रतिवेदन, त्यसपछि मन्त्रालयले के अरे मुख्यमन्त्री कार्यालयले पत्र पठाइसकेपछि उसले पनि त मुख्यमन्त्री कार्यालयले प्रदेश सरकारले स्थानीय सरकारलाई पठाउनु पर्ने फाइल सङ्घीय सरकारलाई पठाउने यो कुनै अधिकारै छैन कि। यो त गैर कानुनी काम गर्यो नि त, अनि कानुन नियम त सबैले मान्नुपर्ने काम भएको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ, घोर निन्दा गर्दछौँ। जति हामीले उहाँहरूको प्रदेश सरकारको जति हामीले भर्त्सना गर्दा पनि, जति विरोध गर्दा पनि कम पुग्छ र चाँडै हामी 7 नम्बर प्रदेश सरकारलाई हामी कानुनी कटघरामा उभ्याउने पनि छौँ। हामी कानुनी उपचार खोज्नेछौँ, हामी केही समयभित्रै हामी अदालत जाने तयारी पनि गर्दैछौँ र जुन सङ्घीय सरकारले पठाएको जुन परिपत्र थियो त्यो लुकाएर पुनः चाहिँ सङ्घीय सरकारलाई नै झुक्क्याउने, दिलासिनीको नागरिकलाई दुःख दिने नियतका साथ, बदनियतका साथ जुन प्रदेश सरकारले पठाइएको छ यो विषयमा हामी सचेत छौँ। यो विषय हामीले प्राप्त भेटेको छ। हिजो मात्रै मुख्यमन्त्री कार्यालयमा हामीले मुख्यमन्त्रीलाई भेटेर हिजो मात्रै हामीले दिलासिनीका जनप्रतिनिधिहरूले एउटा ध्यानाकर्षण पत्र बुझाएको छ, डेलिगेसन दिएको छ। अनि त्यो ध्यानाकर्षण पत्र बुझाउँदाखेरि किन पत्र लुकाउनु भयो भनेर सोध्नु भएन यहाँहरूले? हामीले सोध्यौँ। अब उहाँहरूको जवाब हामीसँग एउटा किसिमको जवाब हुन्छ, काम गर्ने शैली फरकै छ।
हामीले के जवाब दिनु हो उहाँहरूले? उनीहरूको भनाइ छ अब धेरै लामो समयको विवाद थियो, के गर्ने यहाँ राखेर पनि के गर्ने अब भन्ने किसिमको भयो। मैले पठाइदिएँ। अब यो साँच्चीकै अब भित्री मनबाट भन्दाखेरि गलतै भयो जस्तो छ, तर म पनि राजनीतिक प्रेसरमा छु भन्ने किसिमको उहाँको चाहिँ अभिव्यक्ति आएको छ र उहाँहरू राजनीतिक दबावमा हुन् अथवा के हो, अब कुन ठेकदारको चङ्गुलमा फस्यो अब त्यो उहाँहरूलाई नै थाहा होला। उहाँहरूले जेसुकै गरे पनि जे जस्तो गरे पनि हामी कानुनी उपचार खोज्नेछौँ। हवस्, संवादको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। हार्दिक धन्यवाद। तपाईँलाई पनि जिल्ला सैनिकको विषयमा केही कुरा राख्ने मौका दिनुभएकोमा दिनेश एफएम परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ढिलासैनी सङ्घर्ष समितिका संयोजक जयराज जोशी। यसपछि हामी ढिलासैनीकी जनप्रतिनिधिसँग कुराकानी गर्न गइराखेका छौँ। ढिलासैनी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष प्रेमसिंह धामीसँग हामी टेलिफोन सम्पर्कमा जोडिने प्रयास गर्दैछौँ र ढिलासैनीमा जुन राज्य पुनर्संरचना आयोगले ढिलासैनी गाउँपालिकाको वडा नम्बर 7 लाई केन्द्र भनेर तोकेको थियो, तर निर्वाचन स्थानीय तहको निर्वाचन भइसकेपछि त्यो चाहिँ केन्द्रलाई सार्ने काम गरियो भनेर त्यहाँको स्थानीयहरूले चाहिँ आरोप लगाएका छन्। सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा उहाँहरू चाहिँ हुनुहुन्छ र यो बिचमा जुन अब सङ्घीय सरकारको मन्त्रालयले दिएको परिपत्रलाई पनि लुकाउन लगाउने चाहिँ काम भयो भन्ने उहाँहरूको चाहिँ आरोप छ र त्यसमा चाहिँ प्रदेश सरकार आफूहरूका विरुद्धमा प्रयोग भयो भन्ने आरोप पनि उहाँहरूले लगाइराख्नु भएको छ। हामीसँग कुराकानी गर्नको लागि ढिलासैनी गाउँपालिकाकै एकजना जनप्रतिनिधि वडा नम्बर 7 का अध्यक्ष प्रेमसिंह धामी जोडिनु भएको छ। अध्यक्षजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सर। धनगढी आउनु भएको छ यहाँ? हजुर, धनगढी आउनु भएको छ। मुख्यमन्त्रीजीलाई हिजो चाहिँ तपाईँहरूले ज्ञापन पत्र पनि बुझाउनु भयो र जुन चाहिँ यो केन्द्रको विवाद छ तपाईँहरू निर्वाचित भइसकेपछि केन्द्र चाहिँ अन्तै सारियो पङ्सेरा भन्ने वडा नम्बर कति 3 हो, वडा नम्बर 3 मा र त्योभन्दा अगाडि राज्य पुनर्संरचना आयोगले वडा नम्बर 7 लाई केन्द्र तोकेको थियो। हजुर, तपाईहरू चाहिँ निर्वाचित भइसकेपछि त्यो वडा नम्बर 7 मा जहाँ तपाईहरूको चाहिँ केन्द्र तोकिएको थियो त्यहाँ चाहिँ बैठकहरू बस्ने तपाईहरूको कार्यपालिका चाहिँ त्यहाँबाट सञ्चालन भयो कि भएन? त्यहाँबाट कार्यपालिकाको हामी निर्वाचित भएपछि हामी 4 महिना जति त्यहाँ घर भाडामा लिएर बस्यौँ हामी र एउटा 4 महिनासम्म मात्रै त्यता काम सञ्चालन गरियो। 4 महिनापछि तपाईँहरू वडा नम्बर 3 मा त्यो चाहिँ कार्यपालिकाको अथवा गाउँपालिकाको अफिसहरू सारियो? अब त्यतातिर ठिकठाक गर्दै रहेका रहेछन् र अनि सम्पर्क कार्यालय खोल्ने भनेर त्यो विद्यालयको भवन त्यो पहिला चाहिँ जिल्ला शिक्षा कार्यालय भएको बेला चाहिँ नै त्यो ब्लक 68 लाखको ब्लक हो र अनि त्यसमा डेन्टिङ पेन्टिङ गरेर फेरि 5औं बैठकको लागि हामीलाई तलबाट खबर आयो। खबर आइसकेपछि के हो त भन्दाखेरि हामी पनि बैठकमा उपस्थित भयौँ र कार्यपालिकाको बैठक बस्यो। कार्यपालिकाको बैठक बसिसकेपछि सम्पर्क कार्यालय हो, हामी 4 दिन माथि काम गर्छौँ र 3 दिन तल काम गर्छौँ भन्ने कुरा भइसकेपछि मैले के भनेपछि त्यो कुरा पनि 4 दिन माथि र 3 दिन तलका कुराहरू पनि यो माइनेटिङमा उल्लेख हुनुपर्छ भनेपछि होइन, माइनेटिङ नगर्दा पनि हुन्छ नि, हामी मौखिक गर्छौँ भनेपछि मैले त्यो बैठकलाई पनि नोट अफ डिसेन्ट मेरो चाहिने मान्यता मैले यसमा दिँदैन, यो गोल मोडल हो। त्यतिखेरदेखि नै हामीमा अलिअलि चिसो पस्दै गएको थियो। यो तपाईँहरूको सम्पर्क कार्यालय वडा नम्बर 3 मा सार्ने योजना गाउँपालिकाको अध्यक्षको थियो अथवा अन्य व्यक्तिको? यसमा योजना चाहिने जिल्ला कमिटी अध्यक्षको पनि थियो र गाउँपालिकाको अध्यक्षको पनि थियो। गाउँपालिकाको अध्यक्षको गाउँ पनि त्यही पर्छ अनि जिल्ला कमिटीका तपाईँको चाहिँ नेकपाका अध्यक्ष सुरेन्द्र पाल? हजुर, उनको गाउँ पनि त्यही हो? आफ्नो गाउँमा अथवा आफ्नो गाउँमा लग्नु भएको छ कि आफ्नो चाहिँ वडामा उहाँले? अब अलिकति गाउँपालिका अध्यक्षको घर चाहिँ अलिकति 2 किलोमिटर टाढा जति छ र अनि जिल्ला कमिटी अध्यक्षज्यूको घर चाहिँ
ठ्याक्क त्यहीँनिर छ हजुरको अगाडिपट्टि उहाँको घर, पछाडिपट्टि गाउँपालिकाको भवन। भनेपछि आफ्नो घरको पछाडिपट्टि आफ्नो घरको आँगनमा गाउँपालिकाको कार्यालय राख्ने कसरत चाहिँ त्यसो भए तपाईँका अध्यक्षकै हो? एकदमै जोरको कसरत गर्नुभयो नि हजुर उहाँले। अनि त्यो कार्यालय पनि अहिले स्कुलको भवनमा जहाँ चाहिँ पठन पाठन हुनुपर्ने हो त्यहाँ सञ्चालन छ? पठन पाठन अलिकति अगाडिपट्टि पुरानो स्कुलमा छ। त्यही त, पुरानो स्कुलमा जोखिम हुने ठाउँमा चाहिँ भूकम्प भुइँचालो यताउति आयो भने पनि बच्चाहरूलाई त्यहाँ पढ्न लगाउने, अनि नयाँ बनेको भवनमा चाहिँ आफू चाहिँ यो गाउँपालिकाको कार्यालय राख्न त मिल्दैन होला नि, त्यसको पनि त विरोध हुनु पर्थ्यो नि? त्यसमा अब मिल्दैन होला। अनि विद्यालय र उहाँसित सम्झौता नभइकन नै त्यसमा करिब गाउँपालिकाको त्यो डेन्टिङ पेन्टिङ गर्दैमा करोडौँ रुपियाँ त्यो भवनमा खर्च भएको छ र फेरि एक तला माथि यो 76-77 को बजेटमा एक तला माथि पनि उठाएको छ त्यसलाई। आफ्नै पार्टीको अध्यक्षबाट पीडित हुनुहुँदो रहेछ तपाईँहरू? हाम्रो पार्टीको अध्यक्षबाट नै हामी आन्दोलित भनौँ कि के भनौँ। अब हजुरको भनेपछि उहाँले अब पहिलादेखि पनि पालजीहरू भए, अहिले पनि हामी राजा नै हुन्छौँ भन्ने महसुसले चाहिने त्यो गाउँपालिका तल बनाउनका निम्ति अहिले करिब विगत लामो समयदेखि 4 महिनासम्म चाहिने 4-5 महिनासम्म चाहिने काठमाडौँमा बसी नै राख्नु भएको छ र नेताजीहरूको चाहिने ढोकामा सलामी गरी नै राख्नु भएको छ। अब नेता हुनको लागि त सर्वमान्य व्यक्ति, सर्वस्वीकार्य हुनुहुन्छ, जनताबाट चाहिँ अनुमोदित हुनुपर्ने हुन्छ। त्यस्तो चाहिँ बाहुबल देखाए भनेपछि त्यसलाई नेता तपाईँहरू पनि मानिराख्नुहुन्छ? अनि अब मैले त मान्दैन, कदापि मान्दैन, अघि पनि मानेको होइन। मैले एकचोटि चाहिने जिल्ला कमिटीमा छँदाखेरि मैले सचिव पदमा हराउने पहिलो व्यक्ति भनेको म नै हुँ उहाँलाई, र मैले त मानेको, अहिलेसम्म पनि मानेको छैन। तर नमाने पनि अब चाहिँ तपाईँहरूलाई गाह्रो भइराखेको रहेछ। अब यो जस्तो कि तपाईँहरूले फेरि चाहिँ यो कार्यपालिकाको बहुमत बैठकबाट त्यो जहाँ चाहिँ सम्पर्क कार्यालय छ तपाईँको वडा नम्बर 3 मा, त्यही चाहिँ स्थायी कार्यालय केन्द्र बनाउने भनेर एकचोटि चाहिँ यो बहुमत पारित गर्न लगाउनु भएको रहेछ। अनि फेरि आएर चाहिँ अब विरोध गर्नु, त्यो त एकचोटि चाहिँ भित्र बैठकमा चाहिँ समर्थन गर्ने, बाहिर आएर चाहिँ विरोध गर्ने काम पनि त गर्नु हुने रहेछ नि तपाईँहरू? होइन, हामी त्यो बैठकमा उपस्थित पनि भएका थिएनौँ। अनि उनीहरूको कस्तो हो त भनेपछि अब उहाँ घुङ्रा लोहारको चाहिने के हो त भनेपछि अलिकति कम जान्ने बुझ्ने पनि मान्छे भयो नि। नेता हुँदैमा सबै कुरा परिपक्व हुन्छ भन्ने थिएन। त्यही पनि स्थानीय एउटा दलित महिलाको हैसियतले उहाँलाई चाहिने करिब 7 दिनसम्म तिनीहरूले कुन ठाउँमा राखे, कहाँ राखे, के गरे, मेरो आमालाई खोजी पाउँ भनेर उसको छोराले चाहिने प्रहरी चौकी पोपुलेश्वरमा पनि र जिल्ला प्रशासनमा पनि खोज तलास गरी पाउँ भन्ने मुद्दा दिएको थियो। र त्यतिसम्म गर्नुपर्ने अर्थ त थिएन नि। एउटा गाउँसभा हो, हामी सम्पूर्ण चाहिने एउटा परिवारभित्रका मान्छे हौँ। हामीलाई चाहिने मजाले 7 दिन अगाडि सूचना गर्नुपर्ने थियो। इच्छा भएको व्यक्तिले चाहिने पक्षमा मतदान गर्ने थियो, अनि इच्छा नभएको व्यक्तिले चाहिने विपक्षमा मतदान गर्नुपर्ने थियो। र दार्चुला र खण्डेश्वरी छुट्याउने मोकरी गाड लिएर बस्नुपर्ने के थियो। एक हातबाट पैसा दिने रहेछ यो भ्रमणको खर्च भनेर, अर्कोले चाहिने यो भ्रमण खर्चमा दस्खत गर भन्ने बेला चाहिने त्यो गाउँपालिकाको पक्ष र विपक्षमा त्यसरी चोरी काम गर्नु, त्यसरी अन्याय गर्नु, अत्याचार गर्नु, त्यो जनतामाथिको चाहिने एक किसिमको दमन नीति भयो भन्ने हो हाम्रो सोच। भनेपछि त्यो जनप्रतिनिधिलाई अपहरण गर्ने काम पनि तपाईँको जिल्ला कमिटीको अध्यक्ष सुरेन्द्र पालले नै गरेका हुन्? हो, उहाँ नै हुन्, प्रमुख व्यक्ति चाहिने उहाँ नै हुन्। अब जिल्लाको अध्यक्षले तपाईँको गाउँपालिकाको चाहिँ कुरामा तपाईँहरूलाई चाहिँ घुमाइराख्नु भएको रहेछ त्यसो भए? हो, उहाँले चाहिने धेरै चलखेल गर्नुभयो। उहाँले त्यस्तो चलखेल नगर्नु पर्ने हो। हामी जनताका नौकर हौँ, हामीले जनताले चाहिने भनेको काम गर्नुपर्छ र जनताको हकितमा काम गर्नुपर्छ भन्ने हामीले मान्यता दिनुको साट्टा कि आफ्नै ठाउँमा अझै पनि राजा रजौटा बनेर चाहिने जङ्गबहादुरको जस्तै शासन गर्छु भन्ने
कम्युनिस्ट पार्टीको नेता उहाँ त चाहिँ सर्वहारावादी कम्युनिस्ट पार्टी भनेको चाहिँ आम गरिब निमुखा जनताको पार्टी उहाँमा कहाँ होला र त्यस्तो सामन्तवादी प्रवृत्ति छ र अझै? त्यो त हामीले त्यो प्रवृत्ति देखेनौँ। हामीले पनि कम्युनिस्टका चाहिने सिद्धान्तहरू कम्युनिस्टका इतिहासहरू अध्ययन गरेकै हौँ। अब म पनि पहिला चाहिने कम्युनिस्टमा काम गरेकै मान्छे हुँ र काम गरे पनि शैली स्वभाव र सर्वहारा जनताको चाहिने उत्थान र विकास कसरी गर्नुपर्छ र कुन नीति सिद्धान्तमा हामीले पाइला टेक्नुपर्छ भन्ने कुरा उहाँमा नभइकन अहिले यो मैले जसरी पनि यो गाउँपालिका मेरो दरबारभित्र बनाउनु पर्छ भन्ने उहाँको एउटा चाहिने ठुलो मनसाय र सोच रहेको अवस्था मैले पाएँ। भनेपछि त्यसैको मतियार मुख्यमन्त्री पनि भए भन्ने हो तपाईँहरूको आरोप? हजुर, त्यही कुराको सुरेन्द्र पालको जुन चाहिँ सोच छ भावना छ तपाईँको अध्यक्षको त्यसैको मतियार प्रदेश सरकार पनि भयो भनेर तपाईँहरू प्रदेश सरकारको मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिन आउनु भएको हो? एकदम हो हजुर, एकदम हो कि उहाँले चाहिने बार मजदुर यो 5 महिनासम्म लामो समयसम्म प्रदेश सरकार अनि काठमाडौँ सङ्घीय सरकार को अगाडि पछाडि एकदम चाहिने घुमेर फेरेर सबको सलामी गरेर अहिले हाम्रो चाहिने सङ्घीय सभासद पनि उहाँसित नै लाग्नु भएको छ। उहाँले अब हाम्रो सामनेमा त देखेको कुरा होइन, सुन्दाखेरि चाहिने बरु म सांसद पदबाट राजीनामा दिन्छु, हाम्रो अध्यक्षजीको भनेको काम चाहिने हुनुपर्छ भनेर चाहिँ त्यो स्थानीय मामिला तथा त्यो के मन्त्रालयले सङ्घीय तथा स्थानीय विकास मन्त्रालयमा चाहिने एकदम धाइरहनु भएको छ। भनेपछि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पनि उहाँको पक्षबाट पार्टीको अध्यक्षको तर्फबाट जुन चाहिँ जनभावना विपरीत छ त्यहाँको अधिकांश 7वटा वडा छ होइन तपाईँको गाउँपालिकामा? हजुर हजुर हजुर, 7वटा गाउँपालिकाका अध्यक्षहरूमा तपाईँहरू चाहिँ कतिजना चाहिँ त्यो वडा नम्बर 3 जहाँ सम्पर्क कार्यालय सुरेन्द्र पालजीको घर नजिक को केन्द्र चाहिँ हुनुपर्छ भन्नेमा हुनुहुन्छ? कतिजना चाहिँ तपाईँहरू जुन पहिला राज्य पुनर्संरचना आयोगले तोकेको ठाउँ वडा नम्बर 7मा हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? अहिले हामी हजुरको भनेपछि हामी 13 जना छौँ, 4वटा वडा अध्यक्षहरू र बाँकी सभाका सदस्यज्यूहरू हुनुहुन्छ र बाँकी उहाँ हुनुपर्छ भन्नेमा छन् सर। भनेपछि बहुमत तपाईँहरूको पक्षमा छ? अहिले बहुमत त अब 7वटा वडा हुन्, 7वटा वडा मध्ये 4वटा वडाका वार्ड अध्यक्षहरू चाहिने हामी विवादमा छौँ र यहाँनिर के पनि भनेपछि अझै पनि बहुसङ्ख्यक सदस्यज्यूहरूको चित्त यस कुरामा चाहिने बुझिएको छैन। किन भनेपछि अब बैतडी जिल्लाको अध्यक्षको हैसियतले दसैँवटा गाउँ स्थानीय निकायहरूलाई हेर्नु पर्नको सट्टामा हाम्रो जिल्ला सैनिक गाउँपालिकामा मात्रै हाम्रो अध्यक्षज्यूले आँखा गाडी राख्नु भएको छ र त्यसपछि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले पनि हामीलाई प्रदेश सरकारबाट दिएको जुन सेवा सुविधा हो त्यो पनि हामीले प्राप्त गर्न पाएका छैनौँ र हामी 13 जनाले चाहिने त्यो सेवा सुविधा पनि विगतको गत वर्षको चाहिने 9 महिनाको कुनै पनि हिसाब किताब हामीलाई नदिएको अवस्था पनि छ। यातायात खर्चहरू पनि तपाईँहरूले पाइराख्नु भएको छैन? त्यो 9 महिनाको जुन बैठक भत्ता यातायात खर्च के भनेर चाहिँ तपाईँहरूलाई जनप्रतिनिधिहरूलाई दिने गरिएको छ त्यो पनि तपाईँहरूलाई दिएको छैन? हजुर, दिने गरेको छ। त्यो विगतको चाहिने 9 महिनाको चाहिने अहिलेसम्म केही पनि दिएको अवस्था छैन। विवाद गर्ने भनेर नदिएका हुन्? त्यसमा पनि हाम्रो अब पाउने सुविधा चाहिने नपाएपछि हामीलाई दुःख होला नि हजुरको भनेपछि हामीले पनि। अनि तपाईँहरूलाई त त्यो अध्यक्षको गाउँपालिकाको अध्यक्षको पार्टीको अध्यक्षको भनेको नमानेपछि त्यो डर पनि होला नि त, बाटो हिँड्न पनि गाह्रो होला। केन्द्रमा चाहिँ विवाद गरेर बस्दा त तपाईँका जनताले सेवा पाउने कुराहरूमा पनि समस्या होला नि? होइन, के त भनेपछि अब सही कुरा सही विचार लिएर आउँछन् भनेपछि कसैको पनि हामीले सही मान्नुपर्छ र अहिले पनि दबाउने हेप्ने
चेप्ने प्रवृत्ति लिएपछि त हामीलाई पनि किन ठिक लाग्छ र हजुर? हामी पनि त ठिक लाग्दैन नि। मानौ अहिलेको परिवेशमा पनि 5 महिनासम्म गाउँपालिकाको एउटा ड्राइभर छ, 1,30,000 रुपियाँ मासिक गाडीको भाडा लिन्छन्। त्यही गाडी अहिले 5 महिनासम्म गुडाइराखेका छन्। परदेश, राजधानी हरेक ठाउँमा गुडाइराखेका छन् भनेपछि यहाँनिर हामीले पार्टी अध्यक्षले सत्य हो भन्नु पर्यो कि असत्य हो भन्नु पर्यो? यो गाउँपालिकाको आफ्नै गाडी छैन? हजुर, गाउँपालिकाले आफ्नै गाडी खरिद गरेको छैन? आफ्नो गाडी खरिद गरेको छैन। अनि कसको गाडी चाहिँ भाडामा लिएको छ? पार्टी अध्यक्षको गाडी मासिक 1,30,000 रुपियाँमा भाडामा लिएका हुन्। कस्तो गाडी हो त्यो? त्यो स्कर्पियो नै हो। स्कर्पियो गाडीको मासिक 1,30,000 भाडामा दिने गरिकन गाउँपालिकाले लिएको छ सुरेन्द्र पालको गाडी। भनेपछि जिल्ला अध्यक्षले गाउँपालिकामा रजाइ गर्न खोजेका रहेछन्, तपाईँहरू चाहिँ अवरोध गर्ने भनेर। अब चाहिँ त्यो चाहिँ अलिकति तपाईँहरूलाई अप्ठ्यारो हुँदैन? अब अप्ठ्यारो त हुन्छ, अप्ठ्यारो भए पनि के गर्ने हजुर? बोलिहाल्नुपर्छ नि। त्यसमा त अब नेता भइसकेपछि कुनै मान्छेले अन्याय अत्याचार गर्दैछ र जनताको चाहिँ जनतामाथि चाहिँ जनताको पैसामाथि खेलबाड गर्ने बेला त्यसको विरुद्धमा त बोल्न पाइयो नि हजुर। अहिले लामो समयसम्म 5 महिनादेखि त्यो गाडी उता छ। अहिले उपाध्यक्षकै आसपासका चाहिने उपाध्यक्षकै घरको मान्छेको चाहिने फेरि अर्को गाडी अहिले अध्यक्षलाई चढ्नको निम्ति त्यहाँ आज पुनः के कति भाडामा लिएका छन्, के हो कस्तो? भनेपछि 1,30,000 मा आफ्नै गाडी भाडामा दिने, फेरि आफै चलाउने? हजुर, सुरेन्द्र पालले 1,30,000 मा आफ्नो गाडी चाहिँ गाउँपालिकालाई भाडामा लगाएर फेरि आफै चलाउँछन्? आफै चढ्ने गर्छन् हजुर। ड्राइभर पनि गाउँपालिकाको भयो नि हजुर। नयाँ राज्यको स्थापना डिलासैनीमा गर्नु भएको रहेछ उहाँले। अन्तमा के भन्न चाहनुहुन्छ? यहाँ स्थापना गर्नुभएको हो सर। कि अन्तमा के भन्न चाहनुहुन्छ? तपाईँहरूको सङ्घर्ष जारी रहन्छ? अन्तमा मैले के भन्छु भनेपछि यदि यो गाउँपालिकाको केन्द्रको विषयमा यो स्थानीय सरकार सञ्चालन ऐन अनुसारको उसको प्रावधान अनुसार यदि नभएको खण्डमा यस्तै गोल मोडलको हिसाबले यदि यो कुराहरू चाहिने हुन्छ भनेपछि जनतामाथिको अन्यायमा हामीले चाहिने काडा रूपको सङ्घर्षमा चाहिने उतर्ने हाम्रो प्रतिबद्धता छ। हाम्रो चाहिने काडा रूपमा हामीले प्रतिवाद गर्न गइराखेका छौँ। चाहिँ न्यायालयबाट होस्, चाहिँ सङ्घर्षबाट होस्, जुनसुकै तौर तरिकाबाट पनि हामी अगाडि बढ्नेछौँ। हवस् हवस्, समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो हामीलाई चाहिने 2-4 कुरा चाहिने जनता समक्ष पुर्याउनको निम्ति हजुरले चाहिने यसरी हामीलाई चाहिने बोल्ने मौका दिनुभएकोमा यहाँको चाहिने याच्यामलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, संघीयतामा देश मुलुक गइसकेपछिको अवस्थामा नयाँ उपनिवेशहरू कसरी निर्माण भइराखेका छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण डिलासैनी गाउँपालिका बैतडीको एउटा स्थानीय तह हुन सक्छ। त्यहाँबाट अध्ययन सुरु गर्यो भने देशभरिका धेरै गाउँपालिका अथवा स्थानीय तहहरूमा पार्टीका अमुक नेताको उपनिवेश हावी भएको देख्न सकिन्छ। संघीयता केका लागि भनेर चाहिँ जनताका लागि भनिए तापनि यो चाहिँ जुन अहिलेको चाहिँ परिवर्तित जुन व्यवस्थालाई एकदमै अति उत्तम भनिराखेका छौँ, तर पनि त्यो भित्रको दुर्गन्ध अथवा यो चाहिँ यो नयाँ खाली उपनिवेश कसरी चाहिँ निर्माण र विकास भइराखेको छ भनेर अनुसन्धान गर्ने, अध्ययन गर्दै जाने हो भने फरक फरक किसिमका फरक फरक व्यक्तिका उपनिवेशहरू गाउँपालिका, नगरपालिका र स्थानीय तहहरूमा देख्न सकिन्छ। यो भनेको गणतन्त्रका लागि, संघीयताका लागि एउटा विडम्बनापूर्ण कुरा हो। डिलासैनी गाउँपालिकाको जस्तो नियति अन्यत्र पनि छ, तर त्यो सतहमा नआएको मात्रै हो। आजको नागरिक सहलमा कुराकानी गर्नको लागि समय दिनुहुने तिनैजना र सुन्नुहुने तपाईँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।